Hello y'all, welcome back to my channel. I just woke up, got dressed. Today we're going on a hike and I think we're running late because we always do. I mean, we're very punctual people, but then one thing or the other happens and then we're late. Like today, all of us woke up late. Anyways, I'm gonna have a little breakfast, after which I'm gonna start vlogging again. Bye bye. Yeah, so now we're about to go. By the way, this is my fit. What? अनि first I'm gonna pick my favorite seat, I think. Yeah, I'm done. I'm gonna leave everyone behind because that's what I do. Open my hair because I looked like an ogre. So it's 6:56 right now. Let's see how, like, when we'll finish this hike. Papa, say hi. Papa. Hi. Hi. Mamu, hi. Dipkadi. Niru. My ass is in pain. Lah. Ada kukur. Kata ayısı kamu. पापा फेरि भन्छ त पार्टी भएर कसरी चढिएछ भने पनि देवीले तानेको होला जस्तो लाग्छ क्या यति चढ्दाखेरि फोक्सो सुन्ने थालिसक्यो ओके सो कति धेरै डेस्टिनेसन्स हुन्छ तर हाम्रो फ्यामिली चाहिँ घुमी फिरी जहिले सुन्दरी जल्ने आउँछौँ स्पेशल अब छोरी भान्जी अब युएस जाने अब यसो अब फ्यामिलीसँग टाइम स्पेन्ड गरौँ भन्ने हामी यहाँ सुन्दरी जल आएका छौँ अनि आकार नियति भान्जी हाम्रो दिपिका भान्जी हामी दुईटा है आज सुन्दरी जल बिहानै 7:30 बजेतिर यहाँ आयौँ अब हामी कति यस्तो हो नि त मामा अनि अल्सो इट हेड बिन योर्स पापा मामु नआइसकेको अनि पहिला चाहिँ कस्तो थियो अरे ढुङ्गाको सिडी थियो आई थिङ्क अनि अहिले बारहरू थिएन अरे अनि अहिले फन द्याट वान किड इन एभ्री फ्यामिली समथिङ पोजिटिभ डोन्ट डाई यता हेर न भन न डोन्ट डाई ओके ल पापा चाहिँ सबैभन्दा ढिलो हिँड्ने हाम्रो फ्यामिलीमा के भन्नु छ हजुरलाई आई एम टु ओल्ड वाउ ओल्ड कार्ड प्ले गरिदिया यहाँबाट लड्यो भने म अनि सिधै युएस पुग्छु एनिवेज से हाई तल बहिनीहरूले काफल बेचिरहेको रहेछन् त्यही भएर वी गट आवरसेल्फ सम काफल अनि काफल खाँदै हिँड्ने हो रमाइलो भइरहेछ पापा पापा काफल कस्तो लागिरहेछ एकदम मिठो हामी जङ्गलमा जाम काफल टिपम मजाले अनि बेचिदिउँ हाउ डु यु लाइक द प्लान डेन्जरस 50-50 गर्नुपर्छ क्या अनि हाम्रो प्रफिट्स हुँदैन ल निरु भोलि स्कुल जाने कि नजाने के गर्नु निरुको लाइफकै फर्स्ट हाइक निरु भाइयो मतलब छैन जोक्स अन यु अल वी केम प्रिपेयर्ड थैंक यू नीरू हमें बहुत भूख लग चुकी थी क्या करें कुछ नहीं कर सकते छिलका किसने दे दिया छिलका I asked Mamu to make a video for me because no one else would. Thank you, Mom.
Everybody's seated. I think it's our time to rest now. अरे हम तो बहुत ज़्यादा थक गए त्यही भएर मैले ब्याग बाहिर दिएँ हो किन गाह्रो भइरहेछ एकदमै एकदमै त होइन है थोरै मलाई सबभन्दा उकालो चढ्दा गाह्रो भएको थियो छोरी हजुर म त पुरै बुढो भएछु सेतै फुलेछु है घाममा टल्की पनि राछु हुन त अघि बिहान पापालाई जिस्काएर बसिरहेको थिएँ अहिले आफै पापा भन्दा पछाडि छु वाउ अब हमसे और चला नहीं जाता ड्याम त पुग्नै पर्छ छोरी ड्याम पुगेर ड्याम हेरेर फर्किने हो फेरि 2-3 अब कहिले भेट हुन्छ हेरेपछि अमेरिका जाऊ अमेरिका हेर अमेरिकाको नारी नाप त्यस पछाडि नारी छामिरहेपछि अनि पनि फेरि ट्रेकिङमा आउनुपर्छ ल ठिक छ कुकुर समाउँछ अनि भन्नु पऱ्यो नि त मामुलाई फोन गर भन्दा होइन पुगौँ जाउँ पापा अघि मलाई के भन्नु जाने हेरासर खोजेको होइन तर बाटो डेन्जर छ कि रिस्क नै लिनु अब हामी यसो रिस्क नै लिनु बेडाङको पछाडि हो भने आफूलाई भाटिन्छ के हुन्छ यस्तो राम्रो बाटो छैन हजुरहरूलाई अब त्यो पापा बाई बाई पापा चाहिँ हिँड्न नसकेर अब यता लिफ्ट लिइरहेको अब हामी चाहिँ भगवान् सम्झिँदै माथि हिँड्नु पर्ने रहेछ अहिले 11:38 भइरहेको छ सो लेट्स सी हामी कतिखेर पुग्छौँ द्याट ड्याम आज त भइसक्यो ल अब निरु लिफ्ट माग्न गयो निरु यता फर्केर बाई भन न बाई गाइज Okay, so it's 12:10 right now and हामी finally पुग्यौँ so there's हाम्रो निरु मुसा छिट्टै पुगेको थियो हजुरको नाम चाहिँ मेरो नाम नवराज कार्की हो हजुर म चाहिँ नेपालबाट बस्छु ओके अनि होला कस्तो लाग्यो त यहाँ आएर एकदमै रमाइलो यहाँ चाहिँ एकदम चिसो हावा लागिरहेछ एकदमै दामी लागिरहेछ हजुर अनि हजुरलाई हजुरको नाम भन्छ ल मेरो नाम चाहिँ सञ्जीव हजुर अनि एक्सपिरियन्स मैले जस्तो सोचेको थिएँ त्योभन्दा नि राम्रो रहेछ हजुर अनि यो चाहिँ मेरो सेकेन्ड टाइम हो हजुर लास्ट टाइम पनि आएको लास्ट टाइम चाहिँ वेदर त्यति राम्रो थिएन हजुर अहिले चाहिँ राम्रो अनि सबैजनासँग भेट हो झन् राम्रो हो हस् हस् थ्याङ्क यू अनि हजुरको हाम्रो क्यारो टिचर साहब ओके भने चाहिँ तामुन हो हजुर यहाँ पहिलोचोटि आएको होइन हजुर त्यही फिल भइरहेछ हजुर त्यति धेरै ल अब यता हामी बाई बाई भनेर हामी पनि हिँड्नतिर लाग्छौँ मेरो फेरि लिफ्ट ल अब हामी निस्क्यौँ फाइनली दामबाट पानी पराएको छ ब्याग जति हामीलाई थमाइदिसेर उधर अलग ही सीन है Finally, we're back at our resting place. अनि गरेर बिजोग भयो आज हाम्रो बिजोग नै भयो किनभने गार्डनमा रमाइलो चाहिँ गर्यो तर फर्किँदाखेरि यो वेदर त्यस्तो बाजा बज्यो गर्दैन नि हामीलाई बाजा बिकज हामीले जम्मा यतिकै 2टा छाता मात्रै बोकेर लिएर आएको थियौँ 5 जना छौँ यस 2टा छाता कोही भिज्दै है सबैजना उता सबैजना भिज्दै हुनुहुन्छ अरू पनि आउनु भएको छ दौडिँदै हुनुहुन्छ अनि एउटा छाता चाहिँ पाल परेको रहेछ किनभने हामीले ननिकालेको धेरै भएको थियो अनि यसो खोलेको त पाल परेर तल हेर्नु हुँदैछ त्यहाँ बाटो एकदमै चिप्लो छ I can barely walk, you guys. It's 5:26. Sorry, 5:26 right now. Only Ami Bolla. Papa is laughing at me. Why are you laughing at me? Why are you laughing at me? You're supposed to go to Langtang and now
You're just walking 14 kilometers and you are gone. Obviously, yeah. I don't think I'll be going to Langtang because we have walked for like 10 hours now. And I'm dead. And yeah, or I'm so sick of Hana Bosiko. And then I'm Janto. Niru, are you scared of dogs? Yes. Guys, so it's 5:41 right now. And yeah, we have officially ended our hike. With a few broken legs. Exactly. We're about to cry. Okay, so special thanks to Papa. Kinabane Papa ko khuta jasto bhayo ni Papa is still driving us back to God. I could never, you guys, I could never. Marne bela bhaisakyo. Special thanks to Papa. Okay, so now we're here at Bardoli. Kinabane this is our favorite spot. Our entire family ko ani हामी संसारको जुन कुरामा भयो नि like Bardoli नै आउन चाहन्छौं because the food here is amazing. And everyone is very tired, हामी मरेर सिडी चढेर आको. But yeah, we're gonna have some dinner and then we're gonna go home and then just hit the sacks because I'm very tired. Done with dinner, but now we're going to pay. And yeah, so camera vlog. Both of us are damn with even with sweet.